माननीय सभामुख महोदय, कर्मचारी समायोजन ऐन दुई अध्यादेश कर्मचारी समायोजन अध्यादेश 2075 अस्वीकार गरियोस् भन्ने प्रस्तावको सूचना प्रस्तुत गर्दै म के कुरा राख्न चाहन्छु। कर्मचारी समायोजन ऐन 2074 एक वर्षसम्म कार्यान्वयन नगरी उक्त ऐनलाई अध्यादेशद्वारा खारेज गर्न विधि शास्त्रीय दृष्टिकोणबाट उपयुक्त हुन्छ हुँदैन। नेपालको संविधान धारा 302 को व्यवस्था संक्रमणकालीन व्यवस्था हो। प्रदेश र स्थानीय तहमा आफ्नो सेवा गठन नगरेसम्मको लागि सेवा प्रवाह नरोकिने व्यवस्था गरेको छ। तर स्थायी रूपमै हुने गरी केन्द्रले प्रदेश स्थानीय तहको संगठन तथा कर्मचारी दरबन्दी स्वीकृत गर्न संवैधानिक हुन्छ हुँदैन? यो मेरो मात्र प्रश्न होइन, सामान्य सभामुख महोदय यो लोक सेवा आयोगको प्रश्न पनि हो र धारणा पनि हो। संविधान त सरकारले जसको कुरा सुन्नुपर्ने हो उसको कुरा सुनेन, सुन्दैन। जसको कुरा नसुने पनि हुने हो। केही विशिष्ट छुट्टै पहिचान बोकिएका केही विशिष्ट कर्मचारीहरूको स्वार्थबाट प्रभावित भएर अध्यादेश यसरी ल्याइएको छ। समस्या अध्यादेश प्रस्तुत गर्ने तरिकामा मात्र छैन, यसको कन्टेन्टमा पनि छ, विषयवस्तुमा पनि छ। हो, कर्मचारी पठाएको ठाउँमा जानै पर्छ, पठाउनेको सरकार, तर सरकार आई एम द स्टेट भनेको जस्तो गरिकन सरकारले सबै कुरा मनमानी ढङ्गले गर्न पाउँदैन। कानुनद्वारा सृजित व्यक्तिको अधिकारमा आघात पुग्ने गरी मनमानी र स्वेच्छाचारी ढङ्गले सरकारले काम गर्न पाउँदैन भनेर संविधान ऐन नियम कानुनको व्यवस्था गरिएको। निजामती सभा 2059 दफा 58 अनुसार कुनै पनि निजामती कर्मचारीहरूको सेवा शर्तमा कुनै प्रकारको प्रतिकूल असर पर्ने भएमा लिखित रूपमा उसको मन्जुरी लिनुपर्छ। अहिले गर्न खोजिएको सेवा शर्त बदल्ने कुरा हो, त्यसैले यो स्वेच्छाचारी छ, यो विभेदकारी छ, किनकि समान सेवा समान शर्त भएको ठाउँमा कोही श्रेणीगत कोही तहगत, कोही तलै मात्र गएर बस्नुपर्ने कोही माथि नै मात्र बस्नुपर्ने, संसद सेवाका कर्मचारीहरूको सन्दर्भमा पनि विभेद गरिएको छ। त्यस सम्बन्धमा सभामुख महोदय, यहाँ प्रश्न कर्मचारीको हुँदै होइन, यहाँ चिन्ता पनि केही संख्या केही हजारको संख्यामा रहनुभएको कर्मचारीको होइन। कर्मचारी केवल माध्यम मात्र हो जसलाई हामीले थिलथिलो बनाएका छौँ, जसलाई हामीले अत्यन्त कम प्रभावकारी बनाएका छौँ। तर आज हाम्रो चासो हाम्रो चिन्ता भनेको यो कर्मचारीको समायोजन गरेर पछि हामीले प्राप्त गर्न खोजेको उद्देश्यमाथि नै कुठाराघात भयो भनेर हो। सर्भिस डेलिभरी हो सबैभन्दा तल स्थानीय सरकारले गर्नुपर्ने, प्रदेशको सरकारले काम गर्न नसकेको अवस्थामा छ। यस्तो बेलामा सरकारले ल्याएको अध्यादेशको व्यवस्थाले अहिले भइरहेको अवस्थाभन्दा पनि यसलाई अस्तव्यस्त बनाउँछ। यो संघीयताको मर्म प्रतिकूल पनि छ। स्थानीय सरकारको सेवा दिने क्षमता प्रभावित हुन्छ, प्रदेश सरकारको क्षमता प्रभावित हुन्छ, प्रभावित हुने जनता हो। त्यो सम्माननीय सभामुख महोदय, कुनै बेलामा माननीय मन्त्रीजीले कर्मचारीहरूलाई थाङ्ने भनेको म सम्झन्छु। यी थाङ्नेहरू नै हुन्, यी कारिन्दार हुन्, मैले पठाएर नजाने भन्ने ढङ्गबाट सोच्नु भएको हो भने यो मान्य सरकारका निम्ति पनि हामी सबैका निम्ति यो प्रत्युत्पादक हुन्छ। त्यसैले म विनम्रतापूर्वक आग्रह गर्छु, 2074 ऐन छ, यसलाई लागू गरौँ। अहिलेको लागि यो अध्यादेशलाई फिर्ता लिएर जाउँ। एउटा सिक्वेन्स छ, सङ्घीय निजामती सेवा ऐन लिएर आउँ, प्रदेशको लिएर आउँ, स्थानीय लिएर आउँ, रातारात काम गरौँ। मैले अस्ति पनि आग्रह गरेको छु, रातारात काम गरौँ, लोकसेवा आयोगको ऐन लिएर आउँ। यसले यसले डिफाइन गर्छ हामीले बनाउन खोजेको सङ्घीय निजामती सेवा कस्तो हो भनेर, त्यसका आधारमा समायोजन गर्ने आनन्दका तरिकाहरू छन्। बडो हामी बसेर छलफल गरेर सबैको चित्त बुझ्ने गरिकन त्यो ठाउँमा जान सक्ने हाम्रो अवस्था छ। हामीले कर्मचारीहरूको क्षमताका बारेमा आचरणका बारेमा प्रश्न उठाएका छौँ जुन जायज छ। कर्मचारीहरूको यो कर्म निजामती सेवामा आउने कर्मचारी भनेको यो सेवा नै विशिष्ट प्रकृतिको छ। एकातिर सत्ता र शक्तिको नजिक रहेर काम गर्नै पर्छ, त्यो सरकारसँग सत्ता पनि त्यो शक्ति पनि रहन्छ, काम गर्नै पर्छ। तर सँगसँगै कुनै पूर्वाग्रहबाट पद्धति मिच्ने काममा सरकार उद्दत होला भनेर कतिपय ठाउँमा रोक्नु पनि पर्दछ। यस्तो विशिष्ट क्षमता भएको यो खालको सेवामा कस्तो खालको मानिसहरू लिएर आउने? हामी सिङ्गापुरको जस्तो गर्ने हो कि, जहाँ सबैभन्दा उत्कृष्ट विद्यार्थीहरूलाई कक्षा 3 सरकारी सेवाको लागि भनेर छुट्याइन्छ? हामीले डेनमार्कको जस्तो व्यवस्था गर्ने हो कि, जहाँ न्यूनतम सेवा सुविधा दिइसकेपछि बाँकी सबै कुरा एउटा निजामती सेवामा भएको व्यक्तिको क्षमतामा भर पर्छ? हामी भ्रष्टाचार शून्य सहनशीलताको ठाउँमा हाम्रो कर्मचारी तन्त्रलाई कसरी पुर्याउने? हामी थोरै कर्मचारीबाट धेरै प्रतिफल कसरी लिने? हामी राजनीतिक दलको झन्डा बोक्ने कर्मचारीलाई निरुत्साहित बनाउने व्यवस्था कसरी कायम गर्ने? यी सबै कुराका निम्ति छलफल गर्ने आधार छ। त्यसैले सम्माननीय सभामुख महोदय, यही रोष्टमा उभिएर म भनेको सम्झन्छु, बलियो राजनेता नभएर देश नबनेको भन्ने ठान्नुभएको छ भने सम्माननीय प्रधानमन्त्रीज्यू यो धारणा बदल्नुहोस्। यहाँ समस्या व्यक्तिको होइन, समस्या इन्स्टिट्युसन्सको। हाम्रा इन्स्टिट्युसन्सहरूलाई बलियो र प्रभावकारी बनाऊ भनेर आग्रह गरेको सम्झन्छु। सम्माननीय प्रधानमन्त्रीको यसमा रुचि देखिएन जस्तो लाग्थ्यो मलाई, जुन निजामती सेवाको अध्यादेशमा देखिएको छ। तर रुचि मात्र होइन, यहाँ प्रश्न नियतमाथि पनि आयो। केही समय पछाडि यही संसदमा लोकसेवा आयोगको ऐन आउँदैछ,
लोक सेवा ऐन आयोग ऐनको बारेमा जे कुराहरू बाहिर आएको छ यसले प्रष्ट छ सरकार लोक सेवा आयोगलाई अब सरकारको एउटा विभाग बनाउन खोज्दैछ यसरी भएका सबै इन्स्टिट्युसन्सहरूलाई मारेर शान्ति समृद्धि ल्याउँछु भन्ने सरकारले सोचेको हो भने केवल एउटै कुरा भन्न सकिन्छ राम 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 धन्यवाद